ल हामीहरू चाहिँ कम्पलसरी म्याथमेटिक्सको क्लास 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेका थियौँ र हामी चाहिँ एमपी एसपी डिस्काउन्ट होइन प्रॉफिट एन्ड लस भ्याट यो टपिकमा चाहिँ एउटा लेक्चर हामीले यसको पढिसक्यौँ। यो सेकेन्ड लेक्चर हो। अब हामी यसमा क्वेसन्सहरू गर्छौँ। हिजो हामीले 2टा क्वेसन गरेका थियौँ। अब अर्को क्वेसन हामी जाउँ है। क्वेसन नम्बर ल आजको क्वेसन नम्बर 1 हो। खासमा यो क्वेसन नम्बर चाहिँ 3 हो है। A shopkeeper fixed the price of his articles 30% above the cost price. If he sold an article allowing 10% discount, find his profit percentage भनेर भनेको छ। ल अब हेरौँ है। क्वेसनले के भनिरहेको रहेछ भन्दाखेरि एउटा शपकिपर रहेछ, एउटा दुकानदार रहेछ। त्यो दुकानदारले चाहिँ प्राइसलाई के गरेछ, फिक्स्ड गरेछ। फिक्स्ड भन्नुको के हो, जस्तो तिमीहरू काहीँ लुगा किन्न जान्छौ, त्यहाँ लुगा किन्न जाँदाखेरि यसको दाम 1500 भनेर दोकानदारले भन्छ नि, त्यो फिक्स गरेको हो क्या प्राइस। भन्छ त्यो भनेको मार्क प्राइस हो। के हो, मार्क प्राइस हो। फिक्स प्राइस भनेको कस्तो प्राइस हो, मार्क प्राइस हो। एउटा शपकिपरले एउटा कुनै आर्टिकलको प्राइस फिक्स गरेछ 30% एबोभ द कस्ट प्राइस। भन्नुको मतलब जस्तो म शपकिपर भए, मैले कुनै एउटा सामान ल्याएँ, किनेर ल्याएँ होइन, कहीँबाट किनेर ल्याएँ। अब मैले चाहिँ के गरेछु भन्दाखेरि 30% जतिमा किनेर ल्याएँ त्योभन्दा 30% धेरै चाहिँ त्यसको मार्क प्राइस राखेछु। त्यसको प्राइसलाई मैले फिक्स गरेछु होइन, मार्क प्राइस राखेछु। अनि मैले त्यो आर्टिकललाई के गरेछु, बेचेछु 10% डिस्काउन्टमा होइन। एन्ड ही सोल्ड एन आर्टिकल अलाउइङ 10% डिस्काउन्ट। त्यो शपकिपरले 10% डिस्काउन्टमा बेचेछ भने त्यसको प्रोफिट पर्सेन्टेज निकाल्नु भनेको छ हामीलाई। ठिक छ। भनेपछि यहाँ हेर क्वेसनमा के भन्छ भन्दाखेरि मार्क प्राइस भनेको कस्ट प्राइसको कति छ, 30% धेरै छ भनेको कस्ट प्राइस प्लस 30% अफ कस्ट प्राइस। कुरा बुझ्यो कि बुझेन सर? एमपी इज इक्वल टू सीपी प्लस 30% अफ कस्ट प्राइस। यहाँ सर बुझेन सर? ल म बुझाउँछु। ल यहाँ हेर, तिमीले एउटा कुनै सामान 100 रुपियाँमा किनेर लिएर आयो। ठिक छ। तिमीले 100 रुपियाँमा किनेर लिएर एउटा सामान किनेर लिएर आयो। अब तिमीले त्यो सामानलाई बेच्नु छ भने तिमी के गर्छौ, त्यो सामानको दाम बढाउँछौ कि बढाउँदैनौ? बढाउँछु सर। हो बढाउँछौ। तिमीले त्यो सामानको दाम 30% बढायो अरे। 30% बढाउनु भनेको कति हो, 100, यो 100 को 30% बढाउने हो नि त होइन। 30% भनेको 30 रुपियाँ। 30 रुपियाँ तिमीले बढायो भन्न खोजेको। 100 रुपियाँको 30% भनेको 30 रुपियाँ हो। 30% अफ 100 गर त। 30% अफ 100 भनेको 30/100 इन्टु 100, 100 क्यान्सिल कति आयो, 30 आयो। भन्नुको मतलब तिमीले 30 रुपियाँ बढाएको हो नि होइन। 30% बढाउनु भनेको 30 रुपियाँ बढाउनु हो। तर यहाँ कसरी निकाल्यौँ हामीले, यो 100 रुपियाँमा निकाल्यौँ किनकि सिपी भनेको कति थियो, 100 रुपियाँ थियो। तिमीले 30% कति रुपियाँमा बढाएको हो, 100 मा बढाएको हो। अब यहाँ तिमीले मानिलियौ कुनै सामान X रुपियाँमा किन्यौ। ठिक छ। अब तिमीले के गर्यौ, त्यो सामानलाई बेच्नु छ। बेच्नको लागि तिमीले के गर्यौ, त्यो सामानको दाम 30% ले बढायौ। 30% कतिको 30%?
यक्सको एक्स तीस को पर्सेन्टेज, यक्सको 30%, 1000मा किनेको थियो भने 1000को 30%, 2000मा किनेको थियो भने 2000को 30%, यक्समा किनेको थियो भने यक्सको 30% दाम चाहिँ तिमीले के गर्यो बढाएर राख्यौ। भनेपछि त्यसको दाम कति भयो भन्दाखेरि यक्स प्लस 30% अफ 30% अफ यक्स भयो। त्यो नै के भयो यहाँ हाम्रो मार्क प्राइस भयो। अब मार्क प्राइस कसरी भयो भने यहाँ फिक्स द प्राइस लेखेको छ, कुनै पनि सामानको प्राइस चाहिँ उसले के गरेछ फिक्स गरेर राखेछ क्या ट्याग लगाएर, हो त्यो नै के हो मार्क प्राइस हो अथवा मार्केटको प्राइस हो अथवा लिस्टिङ प्राइस हो। अब यहाँ हामीले यक्सको ठाउँमा के लेख्यौँ सिपी लेख्यौँ, त्यति मात्रै फरक हो। दोकानदारले सामान सिपीमा ल्याएको थियो, कस्ट प्राइसमा ल्याएको थियो, यक्स रुपियाँमा ल्याएको थियो र उसले 30% बढायो, 30% अफ यक्स भन्नुको मतलब 30% अफ सिपी होइन। सिपी प्लस 30% अफ सिपी भनेको के रहेछ त्यसो भए एमपी रहेछ। कुरा बुझ्यौ? यस सर बुझिहालेँ। ल अब अर्को छ हेर डिस्काउन्ट पर्सेन्टेज दिएको छ। डिस्काउन्ट पर्सेन्टेज भनेको 10%। अब हामीलाई निकाल्नु के भनेको छ प्रोफिट पर्सेन्टेज इक्वल्स टु वाट। त्यसो भए अब हेरौँ हामी कसरी निकाल्न सक्छौँ त प्रोफिट पर्सेन्टेज। प्रोफिट पर्सेन्ट निकाल्नको लागि के चाहिन्छ हेर, प्रोफिट पर्सेन्टको फर्मुला हामीलाई थाहा छ, प्रोफिट बाई सिपी इन्टु 100% हो। भनेपछि हामीलाई एउटा यस सर। प्रोफिट चाहिन्छ, अर्को सिपी चाहिन्छ, कस्ट प्राइस चाहिन्छ। त्यसो भए अब हामीले निकाल्नु पर्यो प्रोफिट र सिपी। प्रोफिट निकाल्ने ल तब त पहिला सर एसपी माइनस सिपी गरेर निकाल्ने प्रोफिट सर। हो त्यसरी निकाल्नुपर्छ, एसपी माइनस सिपी गरेर निकाल्नुपर्छ। भनेपछि एसपी पनि निकाल्नु पर्यो हो कि होइन? यस सर एसपी पनि निकाल्नु पर्छ तब त। यो भनेको एसपी माइनस सिपी हो, एसपी पनि निकाल्नु पर्यो। ल त्यसो भए म अब के गर्छु हेर, लेट द कस्ट प्राइस बी यक्स। कस्ट प्राइसलाई मैले यक्स माने, सिपीलाई मैले यक्स माने। भनेपछि एमपी भनेको के हुन्छ हेर, सिपी प्लस 30% अफ सिपी थियो, अब यक्स प्लस 30% अफ यक्स भयो। कति हुन्छ भन त, यक्स प्लस 30x बाई 100 गरेको बुझ्यौ? 30x बाई 100। यस सर बुझिहालेँ सर बुझिहालेँ। ल यो भनेको अब एलसिएम आयो 100, 100x प्लस 30x इज इक्वल्स टु 130x बाई 100, 0 0 काट्यो, 13x बाई 10 आयो। मार्क प्राइस कति आयो 1310 हो। कुरा बुझ्यौ? यस सर। अब सेलिङ प्राइस निकाल्न हामी सक्छौँ कि सक्दिनौँ? हेर यो क्वेसनमा भ्याटको केही कुरा गरेको छैन, भ्याट हामीले ल्याउनु पर्दैन। हामीले मार्क प्राइस निकाल्यौँ, अब सेलिङ प्राइस निकाल्न एसपी इज डिस्काउन्ट, किनकि हामीलाई डिस्काउन्ट के गरेको छ दिएको छ, एमपी पनि दिएको छ। एमपी हामीले निकाल्यौँ 13x बाई 10, डिस्काउन्ट हामीलाई दिएको छ 10%, डिस्काउन्ट पर्सेन्टेज दिएको छ है 10%। भनेपछि एमपी भनेको 13x बाई 10, ल अहिले एमपी नै लेखौँ, 13x बाई 10 नलेखौँ। एमपी माइनस डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्टेज अफ एमपी इक्वल्स एमपी को ठाउँमा 13x बाई 10 माइनस डिस्काउन्ट पर्सेन्टेज कति छ क्वेसनमा गिभन 10% छ, त्यही भएर 10% अफ
एमपी भनेको हाम्रो कति आएको छ 13x/10 आएको छ। ल अब यो 13x/10 माइनस 10/100 इन्टु 13x/10। अब यो 0 र यो 0 काटिहाल्यो। एलसियम आयो 100 130x माइनस 13x इक्वल्स टु 117x/100 आयो। ल यो एलसियम लिए मैले। सेलिङ प्राइस पनि आयो है सर हजुर। सर बुझेँ सर। यहाँ सर तपाईँले लेख्नुभयो सर 3x/10 माइनस 10/100 इन्टु 10x/10। त्यसलाई म क्यालकुलेटरमा डाइरेक्ट गरेर लेख्न सक्छु नि? तपाईँको एन्सर त्यति आयो, मेरो पनि क्यालकुलेटरमा आयो कि यो पनि गर्नुपर्छ? सक्छौ लेख्न सक्छौ, तर प्रोसेस देखाएको राम्रो। अब डाइरेक्ट तिमीले यसलाई पोइन्टमा पनि लेख्न ओके सर। सक्छौ क्या। 13x/10 भनेको 1.3x हो। अरूलाई पनि पोइन्टमा पनि निकालेर लेख्न सक्छौ, तर पोइन्टमा निकाल्दा पनि हुन्छ, सजिलो हुन्छ पोइन्टमा निकाल्दाखेरि। त्यसरी पनि गर्दा हुन्छ। आखिर एन्सर अलिकति मात्रै फरक हुन्छ, त्यसले केही फरक पार्दैन है। पोइन्टमा होइन सर, ठ्याक्कै एन्सर निक्लियो। म पनि मैले यो त्यस्तै क्वेसन चाहिँ गरेँ, डाइरेक्ट एन्सर आयो। 17x/17 आएको छ एन्सर क्यालकुलेटरमा। ठिक छ ल। अब सेलिङ प्राइस आयो है। अब हेर, हामीलाई प्रोफिट पर्सेन्टेज निकाल्नको लागि प्रोफिट र सिपी थाहा हुनुपर्छ है, इन्टु 100%। अब हामीले सिपी त हामीलाई थाहा छ, सिपी कति हो यक्स हो। सिपीको भ्यालु कति छ यक्स छ, हामीले यक्स एज्युम गरेका छौँ। त्यस्तै प्रोफिट भनेको एसपी माइनस सिपी हो भनेपछि प्रोफिट पनि आयो। हेर अब अल्सो प्रोफिट भनेको के हो एसपी माइनस सिपी हो। सेलिङ प्राइस अहिले भर्खर आयो यहाँ हाम्रो 117x/100 माइनस सिपी भनेको हामीले कति एज्युम गरेको छौँ यक्स एज्युम गरेको छौँ भनेपछि 117x माइनस 100x डिभाइडेड बाई 100 गर्ने हो भने 17x/100 आयो। यो आयो प्रोफिट। त्यसो भए अब प्रोफिट पर्सेन्टेज हामी निकाल्न सकिहाल्छौँ। देयरफोर प्रोफिट पर्सेन्टेज इक्वल्स प्रोफिट बाई सिपी इन्टु 100%। प्रोफिट छ कति 17x/100 डिभाइडेड बाई सिपी कति छ यक्स छ इन्टु 100%। अब यो 17x यो 100 यहाँ मुनि आएर मल्टिप्लाई भइहाल्यो 100x इन्टु 100%। यो दुईटा जिरो क्यान्सिल, यो एक्स र यो एक्स क्यान्सिल, कति आयो 17% आयो भनेपछि यहाँ लेख्न सक्छौ हेन्स द प्रोफिट पर्सेन्टेज इज 17% एन्सर। ल तिमीहरूलाई म अलिकति सरल रिभाइज गरिदिन्छु है। हामीलाई क्वेसनमा निकाल्नु भनेको छ कि प्रोफिट पर्सेन्टेज निकाल्नु भनेको छ। अब प्रोफिट पर्सेन्टेजको हामीलाई फर्मुला थाहा छ, प्रोफिट बाई सिपी इन्टु 100%। प्रोफिट बाई जहिले पनि सिपी एसपी होइन है, किनकि जहिले पनि प्रोफिट केमा हुन्छ प्रोफिट र लस भन्ने कुरा सिपीमा हुन्छ। त्यही भएर प्रोफिट बाई सिपी इन्टु 100%। अब यहाँ हामीलाई क्वेसनमा मार्क प्राइस भनेको कस्ट प्राइस प्लस 30% अफ कस्ट प्राइस भनेर क्वेसनमा भनेको छ कि कुनै पनि एउटा पसलेले एउटा आर्टिकलको दाम फिक्स गर्यो। कति फिक्स गर्यो जतिमा उसले किनेको थियो त्यसलाई 30% बढाएर फिक्स गर्यो हैन। फिक्स द प्राइस अफ हिज आर्टिकल 30% एबोभ द कस्ट प्राइस। जतिमा किनेको थियो त्यो किनेको भन्दा 30% बढायो। बढायो भनेको के हो जोड्नु त हो नि हैन। त्यही भएर सिपी प्लस 30% अफ सिपी हामीले लेख्यौँ, त्यो भनेको मार्क प्राइस हो। अब यो प्रोफिट पर्सेन्टेज निकाल्नको लागि प्रोफिट बाई सिपी इन्टु 100%। प्रोफिट चाहियो सिपी चाहियो। अब प्रोफिट भनेको पनि के हो एसपी माइनस सिपी हो भनेपछि हामीलाई एसपी पनि चाहियो, एसपी र सिपी चाहियो। सिपी हामीले एज्युम गर्यौँ
यक्स एसपी हामीले निकाल्यौं, हाम्रो फर्मुला छ एमपी माइनस डिस्काउन्टबाट। भन्छ एसपी र सिपी दुईटै आएपछि त प्रोफिट पनि आयो, प्रोफिट पर्सेन्टेज पनि आयो। यसरी हामीले निकाल्न सक्यौं। कुरा बुझ्यौ? यस सर। ल छु ल अब अर्को क्वेसनमा जाउँ। सर जहिले सर्भिस चार्ज 10% दिएको हुन्छ सर, त्यसलाई के मान्ने? सर्भिस चार्जलाई डिस्काउन्ट पर्सेन्ट मान्ने? सर्भिस चार्ज भनेको नि यस्तो हो, त्यो भ्याट जस्तो हो, भ्याट जस्तो है। भ्याट पनि दिएको छ सर, भ्याट पनि दिएको छ 13%, सर्भिस चार्ज पनि दिएको छ। त्यो पनि जोड्ने हो। सर्भिस सर्भिस यस्तो हो क्या, जस्तो यहाँ हेर, तिमी कुनै रेस्टुरेन्टमा जान्छौ हैन, रेस्टुरेन्टमा खाना खान जान्छौ। अब रेस्टुरेन्टवालाले खाना ल्याइदिन्छ, तिमीले जे भन्यो त्यही ल्याइदिन्छ हो। अब उसले गरेको सर्भिस जुन छ, सेवा जुन छ, तिमीलाई ऊ सेवा मार्फत उसले गरेको सेवाको लागि तिमीले उसलाई पैसा तिर्नुपर्छ क्या, चार्ज दिनुपर्छ। त्यो भनेको जोड्ने हो, घटाउने होइन, जोड्नुपर्छ क्या। त्यही भएर सर्भिस चार्ज पनि जोडिन्छ, डिस्काउन्ट होइन है सर्भिस चार्ज भनेको। ओके सर। The mark price of an article was allowed 25% and 13% VAT was added to the article. If discount amount is ₹2000, find selling price with VAT of an article. ल अब क्वेसन हेर, एउटा एउटा कुनै आर्टिकल, कुनै सामानको चाहिँ मार्क प्राइसमा के भएछ? 25% डिस्काउन्ट दिइएछ, त्यस्तै 13% भ्याट जोडिएछ, वाज एडेड टु द आर्टिकल भनेको छ। कहिलेकाहीँ यो एडेडलाई नि लिफ्ट पनि भन्छ है, LEVIED, लिफ्ट। लिफ्ट भनेको नि के हो? जोड्नु, एड गर्नु भन्न खोजेको है। 25% डिस्काउन्ट दिएछ र 13% भ्याट जोडेछ त्यो आर्टिकलमा हैन भने अर्को हामीलाई के दिएको छ? डिस्काउन्ट एमाउन्ट पनि दिएको छ। डिस्काउन्ट 2000 रुपैयाँ छ भने फाइन्ड द एसपी विथ भ्याट अफ एन आर्टिकल भनेर हामीलाई क्वेसनमा सोधेको छ है। ल म पहिला गिभन कन्डिसन, डिस्काउन्ट पर्सेन्टेज भनेको 25% छ, भ्याट पर्सेन्टेज भनेको 13% छ, डिस्काउन्ट एमाउन्ट अथवा सिम्पलीलाई मैले डिस्काउन्ट मात्रै लेखेँ, यो इज 2000 छ र एसपी विथ भ्याट निकाल्नु भनेको छ, इज इक्वल्स टु वाट? ल अब हेर है, एसपी विथ भ्याट निकाल्नु भनेको छ भनेपछि हामीलाई के चाहिन्छ? एसपी विथ भ्याटको फर्मुला थाहा छ तिमीहरूलाई? यस सर, एसपी भ्याट। यस, एसपी विदाउट भ्याट प्लस भ्याट एमाउन्ट, यो विथ भ्याटको फर्मुला। यहाँ भ्याट हामीलाई दिएको छ हैन, भ्याट पर्सेन्टेज के दिएको छ? भ्याट पर्सेन्टेज दिएको छ। अब भ्याट भनेको के हो फेरि? भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट हो। एसपी विदाउट भनेपछि हामीले एसपी विदाउट भ्याट त निकाल्नु पर्ने नै रहेछ। एसपी विथ भ्याट निकाल्नको लागि एसपी विदाउट भ्याट चाहिने।
हो एसपी विदाउट भ्याट है। अब एसपी विदाउट भ्याट भनेको के हो हाम्रो एमपी माइनस डिस्काउन्ट। त्यसो भए हामीले एमपी निकाल्नु पर्यो अनि डिस्काउन्ट निकाल्नु पर्यो, त्यति हो कुरा। ठिक छ। अब यहाँ हेर है, यहाँ हाम्रो एसपी भनेको के हो एमपी माइनस डिस्काउन्ट। अब एसपी विदाउट भ्याट पनि थाहा छैन, यो एसपी पनि थाहा छैन हामीलाई, र यो एमपी पनि थाहा छैन, डिस्काउन्ट मात्रै थाहा छ। भनेपछि हामीले यो फर्मुलालाई अलिकति युज गर्न नसक्ने रहेछौँ। यसलाई हामी अब छुट्टै तरिकाले युज गरौँ है। हेर है, डिस्काउन्ट पर्सेन्टेज सरी डिस्काउन्ट एमाउन्ट इज इक्वल्स टु डिस्काउन्ट पी। यो फर्मुला चाहिँ हामी युज गर्न सक्छौँ नि हैन? यस सर। ल किन युज गरे भन त ल। किन से सर यहाँ डिस्काउन्ट दिएको छ सर, डिस्काउन्ट पर्सेन्टेज पनि दिएको छ, एमपी निकाल्नु फर्मुला त हो। यस, एमपी निकाल्नको लागि। अब डिस्काउन्ट 2000 छ, डिस्काउन्ट पर्सेन्टेज 25% of MP or 2000 equals 25 rate 100 divided 20p। तिम्रो डाइरेक्ट क्यालकुलेटरमा हाल्दा पनि हुन्छ है। 25 4 जा 100 भयो भनेपछि एमपी भनेको आउँछ 4 2 जा 8000 आउने रहेछ है रुपीज। 4 2 जा 8000। ल भनेपछि हाम्रो मार्क प्राइस कति आयो? 8000 हो हैन? E इक्वल $2000 दिएकै छ भनेपछि रुपीज कति आयो? 6000 हो। यो एसपी भनेको कुन एसपी हो सर? एसपी, यो एसपी सर, एसपी विदाउट भ्याट हो। किनकि यसमा डिस्काउन्ट मात्रै घटाएको छ, मार्क प्राइसमा डिस्काउन्ट मात्रै घटाएको कारणले यो एसपी विदाउट भ्याट हो। यसमा भ्याट जोडेको छैन नि त हैन, त्यही भएर यो एसपी विदाउट भ्याट हो। अब हामीलाई क्वेसनमा के भनेको छ? एसपी विथ भ्याट निकाल्नु भनेको छ। अब एसपी विथ भ्याट भनेको के हो? एसपी विदाउट भ्याट प्लस भ्याट एमाउन्ट। निक्लिहाल्छ। निकालौँ। यस, एसपी with VAT is equals to SP without VAT plus VAT amount. SP without VAT छ 6000 प्लस भ्याट हामीलाई दिएको छैन तर भ्याट पर्सेन्टेज दिएको छ, त्यही भएर भ्याट भनेको भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट। किनकि जब भ्याट भन्छ अरे एसपी विदाउट भ्याट पर्सेन्ट विदाउट भ्याट कति छ? 13% of 6000 plus 13% भनेको 13/100 into 6780 6000 13 6 78 780 6780 आयो एसपी विथ भ्याट। ठीक छ। पछि आन्सर लेख हेन्स द सेलिङ प्राइस विथ भ्याट इज रुपीज 6780 आन्सर। ल बुझ्यौ यो?
यस सर। बुझ्यौ? ल ठिक छ। अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 3 मा 20% discount on MP was given on television. Also, 13% VAT was added to it. If the customer was given discount of rupees 1500, find the VAT amount that a customer could pay. ल हेर, एउटा टेलिभिजन रहेछ, एउटा टिभी रहेछ होइन। अब त्यो टिभीको चाहिँ एउटा सर्टेन मार्क प्राइस हुन्छ, मार्केट प्राइस हुन्छ, एउटा फिक्स्ड प्राइस हुन्छ। अब त्यो मार्क प्राइसमा चाहिँ 20% डिस्काउन्ट दिएछ है। त्यो टिभीको मार्क प्राइसमा 20% डिस्काउन्ट दिएछ। अनि फेरि त्यसमा डिस्काउन्ट दिइसकेपछि 13% भ्याट पनि जोडिएछ। अब के भनेको छ, इफ द कस्टमर वाज गिभन डिस्काउन्ट अफ रुपिस 1500, डिस्काउन्ट चाहिँ 1500 रुपियाँ दिएको थियो भने भ्याट एमाउन्ट कति छ त्यो निकाल्नु भनेर भनेको छ। वाट इज द भ्याट एमाउन्ट? ल त्यसो भए मैले लेखेँ है, यहाँ डिस्काउन्ट पर्सेन्टेज छ 20%, भ्याट पर्सेन्टेज छ 13%, डिस्काउन्ट छ रुपिस 1500 र निकाल्नु पर्ने छ भ्याट एमाउन्ट इज इक्वल टु वाट। ल अब हेर, अब मार्क प्राइस हामीले पहिला के निकाल्नु पर्यो, यसमा मार्क प्राइस कति हुन्छ त्यो निकाल्न सक्छौँ। कसरी? हेर के भयो। ल डिस्काउन्टको फर्मुला के हो? डिस्काउन्ट पर एमपी, यो फर्मुला हो नि होइन। अब यहाँ डिस्काउन्ट पनि दिएको छ, डिस्काउन्ट पर्सेन्टेज पनि दिएको छ भनेपछि एमपी आउँछ कि आउँदैन? आउँछ सर। हो, भनेपछि यहाँबाट पहिला हामी मार्क प्राइस निकालौँ। मार्क प्राइस निकालिसकेपछि त भ्याट निकाल्न पनि हामीलाई के हुन्छ, सजिलो हुन्छ, भ्याट एमाउन्ट है। भएर यहाँ भ्याट एमाउन्टको फर्मुला के हो? भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट हो। भनेपछि मार्क प्राइस निक्लिसकेपछि एसपी विदाउट भ्याट पनि निक्लिहाल्छ। त्यही भएर हामीले सुरुमा मार्क प्राइस निकाल्न गइरहेको हो है। ल हामीलाई सुरुमा फर्मुला थाहा छ, डिस्काउन्ट इज इक्वल्स टु डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। डिस्काउन्ट हामीलाई दिएको छ 1500, डिस्काउन्ट पर्सेन्टेज छ 20% अफ मार्क प्राइस हामीलाई थाहा छैन, एमपी को एमपी, और 1500 इज इक्वल्स टु 20 डिवाइडेड बाई 100 इन्टु एमपी। 0 0 काट्यो, 2 5 जा 10 भनेपछि 1500 इन्टु 5 इज इक्वल्स टु एमपी। देयरफोर एमपी इज इक्वल टु 15 5 75 हैन, 15 5 75, दुईटा 0। मार्क प्राइस कति रहेछ? 7500 चाहिँ के रहेछ? मार्क प्राइस रहेछ। अब मार्क प्राइस आइसकेपछि यो भ्याट निकाल्न हामी सक्छौँ है। कसरी? हेर, यस सर, एसपी इज इक्वल टु एमपी माइनस डिस्काउन्ट गरेर सर। यस, एसपी इज इक्वल टु एमपी माइनस डिस्काउन्ट
अब एसपी भनेको यो एसपी भनेको के हो एसपी विदाउट भ्याट हो है किनकि यसमा भ्याट जोडेको छैन हामीले त्यही भएर यसलाई हामीले एसपी विदाउट भ्याट पनि भन्न मिल्छ है मार्क प्राइस छ 7500 माइनस डिस्काउन्ट कति छ 1500 छ 1500 कति आयो 7500 मा 1500 घटाउँदा 6000 हो ल एसपी विदाउट भ्याट कति आयो 6000 आयो अब एसपी विदाउट भ्याट 6000 आयो भने भ्याट हामीले निकाल्न सकिहाल्छौँ भ्याट भनेको के हो भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट प्लस भ्याट भ्याट सर तपाईको नेट सुस्त भयो सर नेट स्लो भयो हो सर द भ्याट पर्सेन्टेज त 13% पर है 13% अफ एसपी विदाउट भ्याट कति आएको छ हाम्रो 6000 आएको छ भनेपछि 13 डिभाइडेड बाई 100 इन्टु 6000 दुईटा र दुईटा जिरो क्यान्सिल 13 6 जा कति हुन्छ 78 भनेपछि 780 आयो है ल क्वेसन हामीलाई के सोधेको थियो फाइन्ड द भ्याट एमाउन्ट द्याट अ कस्टमर कुड पे भनेर भनेको छ भ्याट एमाउन्ट कति सर आवाज आइरहेको छैन सोधेको थियो हामीले निकाल्यो क्लियर आवाज आइरहेको छैन यहाँ अब हेर भ्याट निकाल्नु भनेर भनेको थियो हामीले भ्याट एमाउन्ट निकालिसक्यौँ है भ्याट एमाउन्ट भनेको कति आएको रहेछ 780 यो नै हाम्रो के भयो एन्सर भयो है सो यहाँ लेख हेन्स द भ्याट एमाउन्ट इज रुपिज 780 एन्सर ल यो बुझ्यो हैन यो क्वेसनको एन्सर यस सर ल ठिक छ यदि तिमीलाई फर्मुलाहरू सबै आउँछ भने नि तिमीले आफै यो फर्मुलाहरू लगाएर गर्न सक्छौ त्यसमा त्यस्तो केही गाह्रो छैन ल अब अर्को क्वेसनमा जाउँ है क्वेसन नम्बर यो कति थियो 3 थियो अब 4 मा जाउँ A shopkeeper marked the price of goods if 15% discount was given on mark price of rupees 60,000 and sold it at rupees 57,630. What was the VAT percentage on the goods भनेर क्वेसन सोधिरहेको छ है ल एउटा यहाँ के भनेको छ क्वेसनमा एउटा शपकिपर रहेछ हैन शपकिपरले अब सामानहरू बेच्ने रहेछ उसले चाहिँ एउटा सामानको दाम फिक्स गरेछ कति एमपी अफ 60,000 भनेको छ उसले 60,000 चाहिँ मार्क प्राइस के गरेछ फिक्स गरेछ हैन जस्तो मैले लुगा बेचेछु भने यो लुगाको दाम चाहिँ 60,000 भनेर हैन त्यसो जस्तो मैले बाइक बेचिरहेको छु भने यो बाइकको दाम चाहिँ 60,000 सरी मार्क प्राइस फिक्स गरेछ अनि उसले डिस्काउन्ट पनि दिएछ कति पर्सेन्टेज 15% डिस्काउन्ट पनि दिएछ हो एन्ड सोल्ड इट 8 रुपीज 57,630 र उसले त्यो सामानलाई 57,630 मा बेच्यो भने भ्याट पर्सेन्टेज कति हुन्छ भनेर सोधेको छ है क्वेसनमा ल म गिभन लेख्दैछु एमपी भनेको 60,000 छ
डिस्काउन्ट पर्सेन्टेज भनेको 15% छ। ल अब मलाई भन कि यो 57,600 सेल प्राइस कि प्राइस विदाउट भ्याट? सर के पनि सुनेन सर, तपाईँको के हो भन साउन्डै त? राम्रोसित आइरहेको छैन। यो जुन यो क्वेसनमा 57,630 छ नि, यो 57,630 भनेको एसपी विथ भ्याट हो कि एसपी विथ भ्याट हो? कसरी किन सर एसपी तपाईँले विथ भ्याट हो? बुझ्नुभयो सर? म भन्छु यहाँ हेर, यो शपकिपरले यहाँ के भनेको छ, अरूलाई मैले मेटाइदिएँ है। यो शपकिपरले यतिमा बेचेको छ भनेको छ है, सोल्ड इट 8 रुपिस यति हो। अनि यहाँ पछाडि भ्याट पर्सेन्टेज पनि छ। भन्नुको मतलब कुनै पनि दोकानदारले यो बेचेको पैसा हो नि त, बेचेको पैसा 57,630 मा बेचेको पैसा हो। अब बेच्दाखेरि डिस्काउन्ट घटाएर अनि भ्याट जोडेर पो बेच्छ नि त। डिस्काउन्ट घटाएर हो मात्रै त सर, कहाँ बेच्छ? बुझे जोड्नु सर, पर्यो नि, हो कि होइन? बुझिहालेँ सर। कुनै कुरा बेच्ने कुरा हुन्छ, त्योमा एसपी और डिस्काउन्ट दुइटै घटाएर जोडेर बेच्छ। हो हो, जोडेर बेच्छ लास्टमा भ्याट। त्यही भएर यो भ्याट सहितको पैसा हो भन्ने कुरा थाहा पायौँ। अब हामीलाई भनेको छ भ्याट पर्सेन्टेज निकाल्नु भनेको छ। त्यसो भए पहिला हाम्रो सुरुकै प्रोसेसमा जाउँ। बुझ्नु, एसपी विदाउट भ्याट, अहिले यो नलेखौँ, एसपी मात्रै लेखौँ ल। एसपी इक्वल्स टु एमपी माइनस डिस्काउन्ट। यो थाहा तिमीहरूलाई, एमपी भनेको मार्क प्राइस जुन दिएको छ 60,000 माइनस डिस्काउन्टको फर्मुला के हो, डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो। भनेपछि 60,000 माइनस 15% अफ 60,000, 60,000 minus 15 by 100, 60,000, दुईटा जिरो कट इक्वल्स टु 15 सिक्दा कति हुन्छ 90, 60,000 माइनस 900 भयो, सरी 9,000 कति आयो भ्यालु 51,000 आयो है। ल यो सेलिङ प्राइस चाहिँ कति आएछ 51,000 आएछ। यो सेलिङ प्राइसलाई हामी के भन्छौँ, सेलिङ प्राइस विदाउट भ्याट भन्छौँ। यो चाहिँ 51,000 आयो। अब हामीलाई निकाल्नु पर्ने के छ, भ्याट के पनि हेरिरहेको छुइनँ सर, निकाल्नु। तपाईँले लेख्नुभयो के पनि यहाँ लेखेको छैन। के भन्नुभयो सर, साउन्ड आएन। विथ भ्याट भनेको एसपी विदाउट भ्याट प्लस भ्याट एमाउन्ट, यो फर्मुला भयो। मैले अब भ्याट हाम्रो यहाँ आएको 51,000 प्लस भ्याट एमाउन्ट हामीलाई 57,030 इज इक्वल्स टु हो ल यार है, मैले यहाँ भ्याट निकालेँ, सरको त लेखेको। मैले यहाँ भ्याट निकालेँ। त्यसै गरिकन भ्याट पर्सेन्टेजको फर्मुला भ्याट बाई एसपी विदाउट भ्याट इन्टु 100% गरेर भ्याट पर्सेन्ट निकालेँ। यो नै
हाम्रो के भयो एन्सर भयो प्रब्लमलाई सल्भ गर्यो एकदम स्लो भएको छ पुरै सर अझै